आज 2077 साल चैत्र 9 गते सोमबार इस्वी सम्वत 22 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। कोरोनाको दोस्रो लहरको जोखिम बढ्यो। एमाले भित्र धर्म संकटमा माधव नेपाल। सहकारीबाट पूर्व उपराष्ट्रपति समेत ठगिए। राजनीतिक खिचातानीले थलिँदै लोकसेवा आयोग लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको व्हीलचेयरबाट पाएको सफलता शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। व्हीलचेयरमा हिँडे पनि आमा जहिले मलाई हेरेर रुनुहुन्थ्यो। जब तैले केही गर्न सक्दैनस्, कसरी जीवन अगाडि बढाउँछस् भनेर यो परिवारको सहारा के हुन्छ भन्नुहुन्थ्यो। भावुक हुँदै पारा खेलाडी दिगम सिंह चेम्जोङले सम्झिएका अतीत हुने। वैदेशिक रोजगारीका क्रममा भएको दुर्घटनाबाट हट्टाकट्टा दिगम सिंह व्हीलचेयरमा बस्नुपर्दा आमाको चिन्ताबारे स्मरण गर्दै आफ्नो कथा सुनाउँछन्। आमाकै त्यो रोदनलाई शक्तिमा बदल्न दिगम सिंहले गरेको अथक प्रयासले अहिले सार्थकता पाएको छ। स्पष्ट भन्नुपर्दा उनी नेपाली खेलकुदका लागि परिचित नाम बनिसकेका छन् भने दुर्घटनामा परेर जीवन जिउने आशा कमजोर बनाइरहेका लागि प्रेरणा समेत बनेका छन्। शरीरलाई दोष दिएर आफूलाई प्रताडित गर्नुको साँटो घरको चार कुनाबाट निस्किएर केही गर्ने लक्ष्य राखे सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण हुन् उनी। नेपालको पारा टेबल टेनिस, बास्केटबल र क्रिकेटमा एक सफल खेलाडीका बारेमा उच्चारण हुँदा दिगम सिंहको नाम पनि जोडिने गर्छ। किनभने उनले व्हीलचेयरबाटै धेरै खेलबाट सफलतासँगै पाकिस्तानसम्म व्यावसायिक क्रिकेटको यात्रा तय गरेका छन्। आफ्नो परिवारको जीवनस्तर सुधार गर्न कैयौं सपना बोकेर बाबुआमा र सन्ततिलाई सुखका साथ राख्ने उद्देश्यले उनी 21 वर्षको उमेरमा विदेश पलायन भएका थिए। तर जीवनमा आफूले सोचे जस्तो कहाँ हुने रहेछ र। दिगम सिंहको जीवन लक्ष्य अनुरूप अगाडि बढ्न सकेन। उनी युवा अवस्थामै 2062 सालमा वैदेशिक रोजगारीका लागि कतार पुगे। तर त्यहाँ उनले जीवनमा ठूलो संघर्ष सामना गर्नु पर्यो। दुर्घटनामा मैले खुट्टा त गुमाए, उल्टै त्यहाँको पब्लिकले मेरै गल्तीका कारण त्यो भएको भने, तर केही सामाजिक अभियन्ताको सहायताले मैले न्याय पाए। यद्यपि वर्षौंसम्म भने दुःख भोग्नु पर्यो, दिगम सिंह भन्छन्। कतारमा लामो समय पुनर्स्थापना केन्द्रमा बसेपछि उनी देश फर्किए। तर उनी र उनको परिवार मोरङ गएनन्। काठमाडौँको जोरपाटे स्थित अत्तरखेलमा उनी आफ्नै आमा, श्रीमती र एक छोरासँगै बस्न थालेका थिए। शारीरिक रूपमा मैले केही गुमाए पनि देशका लागि अझै केही गर्न सक्छु भन्ने आत्मविश्वास बढ्यो, दिगमले भने। सोही आत्मविश्वासका कारण उनी आज नेपालको बास्केटबल, व्हीलचेयर क्रिकेट र टेबल टेनिसबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरिरहेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। राजधानी दैनिकले सावधान दोस्रो लहरको जोखिम बढ्यो शीर्षकमा खबर छापेको छ। बढ्दो हेलचक्राई र बेवास्ताका कारण कोरोना संक्रमणको दोस्रो लहरको जोखिम अत्याधिक बढेको छ। त्यसैले फेरि एकपटक सबैजना चनाखो हुँदै सावधानी अपनाउनु पर्ने अवस्था आएको छ। मास्क र सेनिटाइजरको उचित प्रयोग तथा भौतिक दूरीमा विशेष जोड दिएर सावधानी अपनाउन सकिए दोस्रो लहरको कोरोनाबाट बच्न सकिने चिकित्सकले बताएका छन्। छिमेकी देश भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि नेपालमा पनि संक्रमणको थप जोखिम बढेको हो। यसअघि पनि पहिलो चरणमा भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपालमा पनि त्यसको अत्याधिक असर देखिएको थियो। यसपटक पनि भारतमा संक्रमितको संख्या अत्याधिक बढ्नु तथा नेपालमा जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने प्रवृत्तिका कारण संक्रमणको दोस्रो लहर आउन सक्ने जनस्वास्थ्य विज्ञले औल्याएका छन्। केही दिन यता नेपालको छिमेकी देश भारतमा कोरोना संक्रमण दर बढ्दो क्रममा रहेको छ। भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार आइतबारसम्मको तथ्याङ्कमा भारतमा 3,09,087 जना सक्रिय संक्रमित रहेका छन्। भारतमा संक्रमितको संख्या बढ्दै जाँदा नेपाल जोखिममा रहेको जनस्वास्थ्य विज्ञ बताउँछन्।
आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा धर्म सङ्कटमा नेपाल शीर्षकमा खबर छ। एमाले खनाल नेपाल समूहको चैत्र 5 गतेको राष्ट्रिय भेलामा प्रदेश 2 की सांसद मन्जु यादवले सोधिन। फागुन 28 गतेको निर्णय फिर्ता लिएर ओली पक्ष 2075 जेठ 2 कै अवस्थामा पार्टीलाई पुनर्स्थापित गर्न तयार भए त ठिकै छ, नभए के गर्ने लत्रिने। अलमलपूर्ण अवधारणा पत्र र नेताहरूको त्यस्तै भाषण सुनेपछि यादवले झैं धेरै प्रतिनिधिले यो प्रश्न झलनाथ खनाल, माधव कुमार नेपाल सहितका नेतृत्व समक्ष सोझ्याएका थिए। उनीहरूले ठ्याक्कै जवाफ भने पाउन सकेनन्। उपमहासचिव घनश्याम भुसालले अन्तिमतिर ओली प्रवृत्ति विरुद्ध एमाले भित्रै सङ्घर्ष गर्ने र तल्लो तहसम्म पार्टी कमिटी गठन पुनर्गठन गर्दै जाने नै अबको कार्यक्रम हो भनेपछि भेलामा सहभागी सबैले ताली बजाएर अनुमोदन गरेका थिए। तर बालुवाटारमा शनिबार बसेको केन्द्रीय कमिटी बैठकले नेपाल पक्षको अपेक्षा विपरीत पार्टीको महत्वपूर्ण अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई सुम्पिँदै नेपाल र भुसाल सहितका 4 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गर्यो। भलै स्पष्टीकरण सोधिएको पत्र यी नेताले आइतबारसम्म पाएका छैनन्। यससँगै नेताहरूको जिम्मेवारी हेरफेर र केन्द्रीय कमिटी विस्तार गर्ने 28 गतेको निर्णय फिर्ता लिए पार्टीभित्र सहमतिको वातावरण बन्न सक्ने यो पक्षको बटम लाइनलाई अध्यक्ष ओलीले भनेका छन्। पार्टीमा गुटबन्दी नो इन्ट्री। ओलीको यो अभिव्यक्ति आफ्ना पक्षका नेताहरू मात्रै सम्मिलित गुटकै बैठकमा आएको हो, तर शनिबारको बैठकले गरेका निर्णयले नेपाल समूह र त्यसको नेतृत्वकर्ता नेपाललाई पार्टी जीवनकै अप्ठ्यारो परिस्थितिमा पुर्याइदिएको छ। यति बेला नेपालका सामु आत्मसमर्पण या विद्रोह मध्ये एउटा बाटोमा हिँड्नुपर्ने परिस्थिति आएको छ। यी दुवै विकल्प नेपालका लागि प्रिय छैनन्। ओलीले छलफलका लागि बोलाउँदा उनको निवास बालुवाटारमा र एक्लै नभेट्ने बताएका नेपाल अब परिस्थिति आफ्नो प्रतिकूल हुँदा ओली समक्ष लत्रिनु उनको राजनीतिक जीवनको लम्बेतान यात्रामा भयङ्कर आत्मसमर्पण बाद हुन सक्छ। यसो भन्दैमा एमाले बनेको 4थो वर्षदेखि नै पार्टी महासचिव भएर झण्डै 15 वर्ष हाकेको पार्टीलाई छोड्न उनकै मनले दिँदैन। अध्यक्ष ओलीसँग नझुक्ने अभिव्यक्ति र एमाले छोड्न नसक्ने मनस्थितिको विरोध सभामा नेपालले अब के गर्लान्, उनले के गर्ने भन्ने तय गरिसकेका छैनन्। ओली आतंक सत्ता टिकाउन सांसदलाई कारबाही धम्की नागरिक दैनिक लेख्छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एकल निर्णयबाट सांसदलाई कारबाही गर्न सक्ने गरी पार्टी विधान संशोधन गरिरहेको छ। ओलीले पार्टी झगडामा उनीसँग फरक मत राख्ने सांसदलाई कारबाही गर्न विधान संशोधन गर्नु कति उचित र कति अनुचित हो भन्ने विषयमा बहस सुरु भएको छ। एक थरीले यसलाई ओली आतंक भनेका छन्। ओलीले कारबाही त गर्न सक्दैनन्, तर कारबाही गर्छु भन्नु नै एक प्रकारको आतंक हो। स्रोतले भन्यो, यसरी आतंकित पारेर पार्टी कब्जा गर्न खोज्नु सकारात्मक पक्ष होइन। पार्टीमा ओलीको कार्यशैली र प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्दै आएका माधव कुमार नेपाल समूहका एक नेताले भने, अहिले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले जे पनि गर्न सक्ने वातावरण तयार पारेका छन्। उनले के गर्छन् त्यो कसैलाई थाहा छैन। उनले जे चाहन्छन् त्यो हुनेछ, तर त्यसको अन्तिममा कम्युनिस्ट आन्दोलन समाप्त गर्छ। ओलीले आफूसँग असहमति राख्ने पार्टीका सांसदलाई कारबाही गर्ने हो भने त्यो उनका लागि प्रत्युत्पादक बन्ने राजनीतिक विश्लेषण छ। स्रोत भन्छ, एउटा पार्टीको अध्यक्षले आफूलाई असहमति राख्ने सांसदमाथि आक्रमण गर्दै जाने हो भने पार्टीभित्र त्यसले निम्त्याउने सङ्कट समाधान गर्न निकै महँगो मूल्य चुकाउनु पर्ने हुन्छ। कम्तीमा 2 वर्षभित्र निर्वाचनमा जानुपर्छ। निर्वाचनपछि आउने परिणामलाई यसले निकै प्रभावित पार्न सक्ने हेक्का प्रधानमन्त्रीले राख्नुपर्छ, नागरिक दैनिकले लेखेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाउनु भएको छ। दलित मुक्ति मोर्चाद्वारा आयोजित 56औं अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवसका अवसरमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओलीलाई विदेशीहरूले 25 वर्षदेखि हुर्काइरहेको आरोप लगाउनु भएको हो। गणतन्त्र र संविधान सिद्ध्याउन उद्यत रहेको भन्दै प्रचण्डले ओलीलाई विगत 20-25 वर्षदेखि विदेशी शक्तिले हुर्काइरहेको आरोप लगाउनु भएको छ। विदेशी शक्तिहरूले ओलीलाई संघीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्ने शक्तिका रूपमा लिएर पालन पोषण गरिरहेको प्रचण्डको आरोप थियो। प्रचण्डले ओलीलाई पहाडिया र उच्च जाति अहंकारवादको प्रतिनिधिका रूपमा विदेशीहरूले हेर्ने गरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, संविधान र गणतन्त्र सिद्ध्याउन सक्ने ओली नै रहेछन्। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जाति अहंकारवादको प्रतिनिधि र विदेशीका अगाडि राम्रै लम्पसार पर्न पनि सजिलै सक्ने प्रचण्डले अगाडि भन्नुभयो। 20-25 वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित को हो भन्दै हेर्दै जाँदा सबैले केपी नै देखियो भनेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रका रूपमा केपीजीलाई साथ दिएका छन्। कति दिनलाई लिन्छन् मलाई थाहा छैन। उहाँले पार्टी एकताका समयमा आलो पालो गरेर पार्टीको अध्यक्षता र सरकारको नेतृत्व गर्ने सहमति भएको पनि बताउनुभयो। सहमति अनुसार नचलेर ओलीले जाल झेल गर्ने गरेको आरोप दाहालले लगाउनु भएको छ। प्रधानमन्त्री ओलीलाई विगत 25 वर्षदेखि विदेशीले हुर्काउँदै आएका छन्। प्रचण्ड शीर्षकमा आजको हिमालय दैनिकमा खबर छापिएको छ।
सहकारीले ठग्यो पूर्व उपराष्ट्रपति सहित 1000 निक्षेपकर्ताको 34 करोड। नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। धुम्बारा स्थित आनन्द नगर बचत तथा ऋण सहकारीले शेयर सदस्य तथा निक्षेपकर्ताको 33 करोड 75 लाख ठगी गरेको छ। ठगिनेमा पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व सचिव श्याम मैनाली, उद्योग विभागका पूर्व महानिर्देशक ध्रुवराज वंशी, त्रिविका प्रोफेसर दीपक अर्याल सहित करिब 1000 जना छन्। 2065 साल सञ्चालनमा आएको यो सहकारीमा शेयरधनी प्रमाणपत्र पाएका 679 र प्रमाणपत्र नपाएका 320 जना शेयर सदस्य तथा निक्षेपकर्ता छन्। सञ्चालक, व्यवस्थापक र कर्मचारीले संस्थाको रकम दुरुपयोग गर्ने, धितोले थाम्ने भन्दा बढी कर्जा लगानी गर्ने तथा प्रमाणपत्र नै जारी नगरी शेयर सदस्य बनाउने गरेपछि सहकारी डुबेको हो। सहकारीमा पूर्व सचिव मैनाली र उनका परिवारको 3 करोड तथा राजवंशी र अर्यालको 80 लाख बचत छ। त्यस्तै उपराष्ट्रपति झा र उनको परिवारका सदस्यको नाममा बचत गरेको करिब 18 लाख पनि झिक्न पाएका छैनन्। ठूला 90 बचतकर्ताको मात्रै करिब 19 करोड बचत छ। सहकारीको करिब 16 करोड कर्जा र त्यस बापतको 5 करोड ब्याज सहित 21 करोड उठाउन बाँकी छ। आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा राजनीतिक खिचातानीले थलिँदै लोकसेवा आयोगका सबै काम ठप्प, परीक्षा र नतिजा रोकिने शीर्षकमा खबर छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदले समयमा नै पदाधिकारी सिफारिस र नियुक्ति गर्न नसक्दा लोकसेवा आयोग एकैपटक पदाधिकारी विहीन बन्ने भएको छ। बढ्दो राजनीतिक खिचातानीका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउन सकेका छैनन्, जसका कारण लोकसेवा आयोगको पदाधिकारी सिफारिस र नियुक्ति प्रक्रिया अवरुद्ध बनेको छ। आयोगका अध्यक्ष लगायत 5 जना पदाधिकारीको पदावधि यही 10 चैत्रदेखि सकिँदैछ। पदाधिकारी समयमा सिफारिस र नियुक्ति हुन नसक्दा आगामी 11 चैत्रदेखि लोकसेवा आयोगका सबै काम ठप्प हुनेछन्। आयोगद्वारा सञ्चालन हुने परीक्षा तथा नतिजाका सबै काम रोकिनेछन्। यस्तै सरकारी निकायमा रिक्त रहने स्थानमा नयाँ कर्मचारी पदपूर्ति गर्ने प्रक्रिया समेत अवरुद्ध बन्नेछ। आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली, बिनरा हाडा भट्टराई, अशोक कुमार झा, ब्रह्मदेव राय र कृष्णचन्द्र झा आगामी 10 चैत्रदेखि सेवानिवृत्त हुनका साथ 11 चैत्रदेखि नै आयोगका सबै काम ठप्प हुने लोकसेवा आयोगले जनाएको छ। सरकारले होटल तथा रेस्टुरेन्टलाई कोरोनाकालको विद्युतको डिमान्ड शुल्क मिनाहा गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले यस सम्बन्धी मन्त्री परिषदको फागुन 20 गतेको निर्णय आइतबार सार्वजनिक गरेका हुन्। कोभिड-19बाट अति प्रभावितको सूचीमा रहेका होटल तथा रेस्टुरेन्टलाई विद्युत खपत गरे पनि नगरे पनि तिर्नुपर्ने न्यूनतम शुल्क मिनाहा तथा छुट दिने निर्णय भएको मन्त्री गुरुङले बताए। यो सुविधा होटल उद्योगका रूपमा दर्ता भई सञ्चालनमा रहेका, नियमित नवीकरण भएका र कर विवरण पेश गरेकाको हकमा लागू हुनेछ। उद्योगका रूपमा दर्ता भन्ने शर्तका कारण साना रेस्टुरेन्ट भने यो सुविधाबाट लाभान्वित नहुने देखिन्छ। होटल रेस्टुरेन्टलाई विद्युत शुल्क मिनाहा अन्नपूर्ण पोस्टले यो खबर छापेको हो। यता आजको राजधानी दैनिकमा फास्ट ट्र्याकमा उल्झन, सेनाका 25 र 27 अर्बका ठेक्कामा अनियमितताको आशंका शीर्षकमा खबर छ। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको 25 र 27 अर्बको 2वटा ठेक्का प्रक्रियामा अनियमितता भएको आशंकामा संसदको लेखा समितिले छानबिन थालेको छ। सो ठेक्कामा अनियमितता भएको दावी गर्दै लेखा समितिमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा लेखा समितिले छानबिन अघि बढाएको छ। लेखा समितिले अनियमितता बारे उजुरी परेपछि छानबिनका लागि रक्षा मन्त्रालयसँग प्रतिक्रिया सहित आवश्यक कागजात मागेकोमा मन्त्रालयले समितिलाई सो कागजात पठाएको छ। समितिले 11वटा विभिन्न तथ्यलाई टेकेर 7 दिनको समय दिँदै मन्त्रालयमा जवाफ दिन पत्र पठाएको थियो। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको समयमा क्षति न्यून हुने गरी शैक्षिक सत्र मिलाउने भएको छ। वार्षिक प्रणालीमा अध्ययन गर्ने विद्यार्थीले केही क्षति बेहोर्नु परे पनि सेमेस्टर प्रणालीमा अध्ययन गर्ने विद्यार्थीले कुनै क्षति नहुने गरी शैक्षिक सत्रको व्यवस्थापन गरिने जानकारी विश्वविद्यालयले दिएको छ। विश्वविद्यालयका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालले फागुन 25 गतेबाट स्नातक तहमा विद्यार्थी भर्ना गरी शैक्षिक सत्र सुरु गरिसकेको जानकारी दिनुभयो। क्षति न्यून हुने गरी शैक्षिक सत्र मिलान शीर्षकमा गोर्खापत्रमा यो खबर छापिएको छ। यता आजको कान्तिपुर दैनिकमा 6 वर्षमा मरे 161 गैंडा शीर्षकमा खबर छ। दुर्लभ वन्यजन्तु एकसिङे गैंडाको गणना सोमबार
अर्थात् आजबाट सुरु हुँदैछ चितुवन राष्ट्रिय निकुञ्ज सहित गैंडा पाइने देशका विभिन्न निकुञ्जमा 6 वर्षपछि गणना हुन लागेको हो। सन् 2015 को गणनामा नेपालमा 645 वटा गैंडा थिए। उक्त गणनाले त्यसबेला चितुवन निकुञ्जमा मात्रै 605 वटा गैंडा रहेको देखाएको थियो। गणनापछि चितुवन निकुञ्ज र आसपासको वन क्षेत्रमा गरेर 161 गैंडा मरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले जानकारी दिनुभएको छ। तीमध्ये चोरी शिकारीले मारेका गैंडा जम्मा 6 वटा छन्। 155 वटा बुढो भएर र प्राकृतिक कालगतिसँगै केही दुर्घटनामा परेर मरेका हुन् उहाँले भन्नुभएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेश भ्रमणका क्रममा पर्यटन, संस्कृति आदान प्रदान, सेनेटरी र फाइटो सेनेटरी तथा रोहनपुरदेखि सिंहबादसम्म ट्रान्जिट रूटका रूपमा प्रयोगमा सहकार्य गर्न दुई मुलुकबीच सम्झौता हुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार यी सम्झौता सोमबार बेलुकी बंगलादेशका राष्ट्रपति अब्दुल हमिदको सरकारी निवास बंग भवनमा हुने गरी कार्यक्रम तय भइसकेको छ। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपति हमिदको निमन्त्रणामा र बंगलादेशका राष्ट्रपति पिता बंगला बन्धुको 100औं जन्म जयन्तीका अवसर पारेर बंगलादेश जान लाग्नु भएको छ। बंगला बन्धु त्यहाँकी प्रधानमन्त्री शेख हसिनाका पिता हुन्। नेपालको राष्ट्राध्यक्षबाट 42 वर्षपछि बंगलादेशको राजकीय भ्रमण हुन लागेको छ। तत्कालीन राजा वीरेन्द्र शाहले सन् 1978 मा बंगलादेशको द्विपक्षीय भ्रमण गरेपछि राष्ट्राध्यक्षका रूपमा नेपालबाट भ्रमण भएको छैन। जिल्ला सदरमुकाम दुनैमा बन्न लागेको पुष्पलाल स्मृति प्रतिष्ठान भवन लाखौं ऋणमा डुबेको छ। 3 वर्ष अघि जग मात्र उठाइएको भवन पहिलो चरणमा 34 लाख ऋणमा डुबेको हो। जग्गा धनीको 27 लाख र कामदारको 7 लाख गरेर 34 लाख रकम तिर्न बाँकी छ। नेपाल भारत यात्रुवाहक यातायात बन्द भएको 12 महिना पुग्दा पनि पुनः सञ्चालन हुन सकेको छैन। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले 11 चैत्र 2076 देखि संघीय सरकारले दुई देशबीच सञ्चालन भइरहेको यातायात सेवा बन्द गरेको थियो। सरकारले रक्सौल काठमाडौँ ब्रोडगेज रेलमार्ग निर्माण कार्य अघि बढाउने निर्णय गरेको छ। गत फागुन 25 गते बसेको मन्त्री परिषदको बैठकले उक्त रेलमार्ग बनाउन आवश्यक काम अघि बढाउन दुई देशका सरकार बीच हुने समझदारी पत्र स्वीकृत गरेको छ। सामुदायिक वन उपभोक्ता महासंघ फेकोफन गण्डकी प्रदेश अध्यक्ष कालिदास सुवेदीले प्रत्येक सामुदायिक वनमा एक उद्योग बनाउने तयारी भइरहेको बताउनु भएको छ। वनलाई आमदानीको स्रोत बनाउन एक सामुदायिक वन एक उद्योग सञ्चालन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ। कोभिड-19 का कारण सुस्ताएको आर्थिक क्रियाकलाप चलायमान हुन थालेपछि आयात बढेको छ। सामानको खपत बढेपछि 1 महिनामै 1.25 खर्ब रुपैयाँको सामान विदेशबाट आयात भएको छ। भन्सार विभागका अनुसार गत फागुनमा 1 खर्ब 20 अर्ब रुपैयाँ भन्दा बढीको सामान आयात भएको हो। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने आदिवासी जनजाति राणा र कठरिया थारू समुदायमा होरी पर्वको रौनक सुरु भएको छ। 1 महिनाभन्दा बढी धुमधामका साथ मनाइने होरी पर्वमा दुवै समुदायका मानिस रमाउन थालेका छन्। राणा थारू समुदायले माघ पूर्णिमादेखि फागुन पूर्णिमासम्म 1 महिना 8 दिन र कठरिया थारू समुदायले करिब 1 महिनासम्म होरी पर्व मनाउँदै आएका छन्। नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको जुगे महादेवमा शुक्रबार बिहान एक जोडीको विवाह हुँदै थियो। केटाकेटी दुवैजना 20 वर्षभन्दा कम उमेरका देखिन्थे। सिन्दुर हालेपछि भिडियो बनाउन थाले, तर 10 रुपैयाँमा किनेको सबै सिन्दुरले सिउँदो भरेको देख्दा मलाई शङ्का लाग्यो। प्रत्यक्षदर्शी एक किशोरीले भनिन्, मैले सोद्धा टिकटक बनाएको जवाफ दिए। त्यति भनेर उनीहरू डराएर भाग्न थाले। मन्दिरको सुरक्षार्थ तैनात प्रहरीले तत्काल पक्राउ गर्यो, तर केटाले टिकटक बनाएको भनेर अडान छाडेनन्। जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रमा दुवैजनालाई अलग अलग राखेर सोधपुछ गर्दा मात्र विवाहको रहस्य खुल्यो। बुबाको मृत्यु भइसकेको छ, आमा विदेश हुनुहुन्छ, हामीले भागेर बिहे गरेका हौं, बेहुलीले प्रहरी समक्ष भनिन्। बाल विवाह गरेको थाहा पाएपछि प्रहरीले जेल हाल्छ भन्ने डरले टिकटक भनेका हौं। कतारमा चैत्र 7 गतेदेखि लागू हुने गरी पारिश्रमिक वृद्धि गरी न्यूनतम तलब 1000 रियाल अर्थात् 30,000 नेपाली रुपैयाँ बनाइएको छ। यो लागू भएसँगै कतारमा रहेका नेपाली सहित अन्य आप्रवासी श्रमिक लाभान्वित हुने भएका छन्। कतारको प्रशासनिक विकास, श्रम तथा सामाजिक विकास मन्त्रालयले गत 6 महिना पहिले नै घोषणा गरे पनि अहिले आएर कार्यान्वयनमा ल्याइएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। कोरोना भाइरस संक्रमण फैलिएको भन्दै धेरै युरोपेली मुलुकले नयाँ लकडाउन र प्रतिबन्ध घोषणा गरेका छन्। पोल्यान्ड, फ्रान्स र युक्रेनमा नयाँ प्रतिबन्ध लगाइएको छ। अधिकांश पसल बन्द गरिएका छन् भने मानिसलाई घरबाटै काम गर्न आग्रह गरिएको छ।
अब खेल र खेलाडीका खबर। दशरथ रङ्गशालामा चैत 10 देखि 16 गतेसम्म आयोजना हुन लागेको त्रिदेशीय फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्पाले आइतबार पत्रकार सम्मेलन गरी प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले बालबालिका प्रति बेमतलब शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा छापिएको सम्पादकीयलाई हामीले समेटेका छौं। संविधान र कानूनका बाल हक अधिकारलाई देशको वास्तविकताले गिज्याइरहेको छ। 6 वर्षको तथ्याङ्क हेर्दा हराएका आधा जसो बालबालिका भेटिएका छैनन्। परिवारको आर्थिक अवस्थाका कारण बालबालिका घर छाडेर हिँडेका घटना धेरै छन्। गरिबी र आर्थिक अवस्थाका कारण नै अधिकांश बालबालिका जोखिममा पर्दै आएका छन्। बालबालिका हराउनु नै गम्भीर विषय हो। हराएका आधा बाल श्रमिकका रूपमा भेटिनु झन दुःखद पक्ष हो। हराएका आधा बालबालिका नभेटिनु त झनै पीडादायी छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। राज्यले बालबालिका किन हराउँछन् भन्नेबारे गहन अध्ययन गर्नु आवश्यक छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएका सरकारी तथा गैर सरकारी संस्थाले पनि हराएका बालबालिका खोजेर परिवारसँग पुनर्मिलन गराउन विशेष कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। तारोमा संसदीय लोकतन्त्र शीर्षकमा अच्युत वाग्लेको विचार कान्तिपुर दैनिकमा छापिएको छ। प्रधानमन्त्री केपी ओली अदालतद्वारा पुनर्स्थापित संसद फेरि नचलोस् भन्ने पक्षमा छन्। यसो हुँदा मात्र यो संसद काम गर्न नसक्ने अवस्थामा पुगेको प्रमाणित हुन्छ र संसद विघटन गर्ने उनको निर्णयको औचित्य स्थापित हुन्छ। अदालतकै आदेशले नेकपाका विघटित भएपछि बनेका 4वटा कम्युनिस्ट गुटहरू बीचको मनोमालिन्य चरममा छ। त्यसले संघीय र सबै प्रादेशिक सभाहरूलाई समेत लामो समयदेखि अनिर्णयको बन्दी बनाएको छ र यस्तो विवाद अनि वैमनस्यको एकातर्फ कुनै सैद्धान्तिक र राजनीतिक आधार छैन। केवल निजी स्वार्थ, पद लोलुपता र अहमको लडाईँ मात्र छ। अर्कातर्फ एमालेका ओली विरोधीहरू न 40% शक्ति देखाएर पार्टी फुटाउन सक्छन् न त सांसद पनि बाजीमा राखेर आफ्नो अडानमा अडिग रहने हैसियत राख्छन्। माओवादी केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै अर्को सरकार नबन्ने अङ्कगणित देखिने र ओली फेरि संसद विघटनमा जाने भयले ग्रस्त छ। आजको नागरिक दैनिकमा जनमतको कठखरामा ओली दाहाल शीर्षकमा मेघराज उदयको विचार छापिएको छ। संसद विघटनपछि शहरमा देखिएका दृश्यले मुलुकमा युवा बेरोजगार र राजनैतिक रूपमा अर्धचेत वा अशिक्षित युवा शक्तिको बिगबिगी बाँकी रहेको स्पष्ट हुन पुग्यो। किनभने ओली र उनको पक्षले आयोजना गरेको प्रदर्शन वा आमसभा होस् वा उनका विपक्षी दाहाल नेपालले विरोध प्रदर्शन वा आमसभामा उत्तिकै अझ उही युवाको उपस्थिति देखियो। एक छाक मिठो खान र केही रकम प्राप्तिका लागि युवा दुरुपयोग भइरहने मुलुकको लोकतन्त्रको भविष्यप्रति कति आश्वस्त हुन सकिएला। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहालले राजनीतिक रूपमा विश्राम लिने हो भने मुलुक अझै राम्रो ढंगले अघि बढ्छ, तर त्यस्तो परिस्थितिको सम्भावना अहिले छैन। कम्तीमा उनीहरू दुवैजना प्रधानमन्त्रीको खेलबाट बाहिर बसेर कांग्रेसलाई सरकार निर्माणका निम्ति सहयोग गर्न जरुरी छ। आफ्नो एकल बहुमतको सरकार र दल दुवै भत्काएर आगो लगाउनेहरूलाई अर्को निर्वाचनमा जनताले सजाय दिनेछन्। संसदीय लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दल भनेको नयाँ सरकारका निम्ति सधैँ तयार रहने मान्यता रहन्छ। कम्युनिस्ट पार्टीले तत्काल मात्रै होइन, यिनै नेताका नेतृत्वमा रहँदासम्म कुन नैतिकताको बलमा सरकारको नेतृत्व गर्ने दाबी गर्न सक्लान्।